नमस्ते हजुर। नमस्कार। आराम हुनुहुन्छ? हजुर। फेरि पनि भोट माग्न आइयो त हजुर? ए 3 वर्ष पहिला पनि यसरी नै भोट माग्न आउनु भएको थियो त? हजुर। पाइपमा ग्यास र पानी जाँच ल्याउँछु भन्नुभयो हैन? हजुर। ओइ ल्याएको छु। तपाईँ ढुक्क हुनुहोस् न, मैले ल्याएको छु। ल यो पाइप समात्नुहोस् त। ग्यास आयो त? आयो। तर यो ग्यास बल्ने हो र? ए हजुर, मैले ग्यास पो ल्याउँछु भनेको थिएँ त। बल्ने ग्यास त भनेको होइन नि। अनि पानी जाँच? पानी जाँच पनि छ। तपाईँ ढुक्क हुनुहोस् त। जानुहोस् त, एउटा थालमा पानी लिएर आउनुहोस्। ल लिनुहोस् पानी। के गरेको हजुर? जनतालाई झुक्काएर फेरि पनि भोट माग्न आउन लाज लाग्दैन तपाईलाई? हेरो यो जुत्ता तपाईको गालामा पर्नुभन्दा पहिला यहाँबाट गइहाल्नुहोस्। गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ